आगामी 7 अप्रैल को दिन पोखरेबुंग में वर्ल्ड हेल्थ डे पालन गरिने 7 अप्रैल को दिन पोखरेबुंग में वर्ल्ड हेल्थ डे पालन गरिने भएको छ। पोखरेबुंग क्षेत्रीय बाल समूह अनि सुकेपोखरी स्वास्थ्य केन्द्र को संयुक्त पहल में पोखरेबुंग सार्वजनिक भवन में उक्त दिवस को उपलक्ष्य में स्वास्थ्य संबंधी जनचेतना अनि साधारण स्वास्थ्य जांच पनि गरिने बाल समूह पोखरेबुंग यूनिट CPW तेन्जिङ शेर्पाले बताएको छ। नमस्ते है, आज है म यहाँ प्रेस मिट गर्नुको कारण चाहिँ रिपोर्टर्स क्लब अफ पोखरेबुङको मार्फत चाहिँ है एउटा सूचना गरिरहेको छु। र विशेष यो चाहिँ के हो भन्दाखेरि आज हामीले आउँदो यो 7 अप्रैलमा 2022 है वर्ल्ड हेल्थ डे छ र वर्ल्ड हेल्थ डे चाहिँ तपाईँको हामी अर्गनाइज गरिरहेको छौँ यो पोखरेबुङ कम्युनिटी हलमा। र विशेष गरी चाहिँ यो चाहिँ हामी कोलाबोरेसन्स विथ द ब्लक प्राइमेरी हेल्थ सेन्टरसँग लिएर है यहाँ पोखरेबुङ डिफ्रेन्ट स्टेक होल्डरसँग है गरिरहेको छु। र विशेष गरी हामीले आउँदो दिनमा चाहिँ यो के चाहिँ हेल्थ कन्सियसनेस चाहिँ मोस्ट इम्पोर्टेन्ट भएको छ हाम्रो लागि। र हाम्रो चाहिँ एउटा रिसोर्स पर्सन डाक्टर झारले पनि अघि हामी भर्खरै कन्सल्ट गरिकहाँको यो चाहिँ किन इम्पोर्टेन्ट छ भने हेल्थ विषय लिएर चाहिँ हामीले यो हाम्रो अहिले चल्दै गरेको दुनियाँमा चाहिँ र विशेष गरी चाहिँ मेन इम्पोर्टेन्ट चाहिँ हामीले के फोकस गरेको छौँ हामीले पनि हेल्थ एसिस्टेन्टहरू नानीहरूलाई लिएर प्रायः प्रायः मेडिसिन्स रिलिफहरू है यहाँ वितरणहरू गरिरहेको छु पोखरेबुङ यो एरियामा अनुगालाले। र यो आउँदो दिन चाहिँ मेन रिसोर्स पर्सन आउनुको कारण चाहिँ के छ भने रिसोर्स पर्सनले चाहिँ तपाईँको उहाँले त्यो हेल्थ कन्सियस यो प्रेसरमा के खान्छ मेडिकल रिलिफ के हो कुन प्रकारले यो उसले चाहिँ अवेरनेस पनि गर्ने यो साथसाथै वर्ल्ड हेल्थ डेलाई पनि एउटा हामी भव्य रूपमा एउटा अर्गनाइज गर्ने एउटा उद्देश्य लिएर नै यो हामीले आइरहेको छौँ। र मेरो हाम्रो मेन उद्देश्य चाहिँ त्यही हो हाम्रो यहाँको लोकल पार्टिसिपेसन्स कतिजना सबै यो विषय लिएर हामी मेडिकल मेडिसिन्सहरू पनि डिस्ट्रिब्युसन गरिरहेको छु उहाँहरूले पनि पार्टिसिपेसन गरिदियोस् भन्ने हाम्रो चाहिँ मेन उद्देश्य चाहिँ त्यही हो। तपाईँको शुभ नाम बताइदिनुहोस्। मेरो शुभ नाम चाहिँ तेन्जिङ लेप्चा। हामी यो चाहिँ पोखरेबुङ कम्युनिटी हलमा हजुर हजुर प्रेसर्सहरू लिएर डक्टरलाई अघि हजुर डक्टर हजुर प्राइमेरी चाहिँ तपाईँको भन्नुपर्दाखेरि चाहिँ अब यो कतिवटा प्रेसर्सहरू भयो होइन प्रेसर्स रिलेटेडहरू मोस्ट इम्पोर्टेन्ट अहिले नर्मली हामीले त त्यही चाहिँ एफोर्ड गर्न सक्छौँ होला। त्यसको लागि चाहिँ हामीले नर्सहरूलाई पनि डक्टर अब झाको सजेसन अनुसार चाहिँ उहाँले सजेस्ट गराउँछ हाम्रो सिभिल सोसाइटीले चाहिँ मोस्ट इम्पोर्टेन्ट त्यही थियो हाम्रो चाहिँ विशेष अहिले कन्फर्म चाहिँ डक्टर झा चाहिँ बिएमओ चाहिँ नहुनाले गर्दा एसिस्टेन्ट बिएमओ चाहिँ उहाँ हुनुहुँदो रहेछ उहाँले स्पेसियली अब प्रोफेसन भएकै मान्छे हामीले नै यहाँ एउटा लिएकन अब प्रोफेसन त हुनै पऱ्यो डक्टर रिलेटेड उहाँलाई नै एउटा निम्ताइरहेको छौँ हामीले। 7 तारिक हाम्रो चाहिँ 11 AM चाहिँ 7 भनेको छ हामीले सबलाई हो अन्त यो चाहिँ इन्फर्मेसन चाहिँ अब एउटा हाम्रो सिभिल सोसाइटी त मेन इम्पोर्टेन्ट अवेरको लागि पनि उहाँहरू पनि यसो आइदिनु भन्ने हामी चाहिँ अब अपेक्षा राखेको छौँ।